नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले चाटको रेसिपी लिएर आएका छौं। बजार बन्द छ र तपाईहरु पूरा परिवार घरमै हुनुहुन्छ। यस्तो अवस्थामा परिवारको लागि केही स्पेशल डिश बनाउन त भनेर सोच्दै हुनुहुन्छ भने चाट एउटा राम्रो अप्सन हुन सक्छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र तपाईहरुले यसलाई आफ्नै स्टाइलमा मोडिफाई पनि गर्न सक्नुहुन्छ। यो भिडियोमा प्रयोग भएका सम्पूर्ण सामग्रीहरुको लिस्ट हेर्नलाई डिस्क्रिप्सनमा क्लिक गर्नुहोला र भिडियो मन पर्यो भने लाइक र साथीहरुसँग शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुहोस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी हामीले 4 देखि 5 जनाको लागि बनाउँदै छौं र यो रेसिपी बनाउनलाई तपाईले या त सेतो खालको चना यानी कि काउली चना अथवा तपाईले सेतो खालको सुक्खा मटर लिन सक्नुहुन्छ। चना होस् या मटर जे लिए पनि हुन्छ र तपाईले यसलाई पानीमा भिजाएर रातभरि छोड्नु पर्ने हुन्छ। र यदि तपाईसँग समय कम छ भने कम्तीमा पनि 6 घण्टा चाहिँ तपाईले भिजाएर राख्नै पर्ने हुन्छ। आजको यो रेसिपीमा मैले मटर प्रयोग गरेको छु, चना लिएको छैन। तपाईले यो मटरबाट पानी फालिदिनु होला र यसलाई 1-2 पल्ट राम्रोसँगले पखाल्नु होला। त्यसो गर्दा मटरमा हल्का स्मेल हुन्छ, त्यो हराएर जान्छ। अब हामी यो मटरलाई एउटा प्रेसर कुकरमा राखेर सिटी लगाउँदै छौं। मटरमा तपाईले पानी एड गर्नु होला। पानी चाहिँ मटर डुब्ने गरी राख्नु होला, त्यसो गर्दा मटर राम्रोसँगले पाक्छ। र यदि तपाईहरुलाई मन पर्छ भने थोरै आलु पनि प्रयोग गर्न सक्नुहुन्छ। आज हामीले यहाँनिर 3 वटा आलुलाई ठुलठुलो क्युब्समा काटेर एड गरिदिएका छौं। आलु हालिसकेपछि अनि यसमा थोरै नुन पनि राखिदिनु होला, लगभग 1 सानो चम्चा जति। त्यसैगरी यसमा थोरै तेल पनि राखिदिनु होला। अब तपाईले कुकरको ढक्कन लगाएर तपाईले यसलाई कम्तीमा पनि 3 देखि 4 सिटी लगाउनु पर्ने हुन्छ। आगो सानो बनाएर लगभग 3 सिटी लगाएर अनि कुकर आफै ठण्डा हुन दिनु होला। त्यसो गर्दा मटर एकदमै राम्रोसँगले पाक्छ। कसैलाई मटर अलिकति फ्यात्तै भएको मन पर्छ, त्यसो हो भने 4 सिटीसम्म लगाउन सक्नुहुन्छ। कुकर ठण्डा हुँदै गर्दाखेरि अब आउनुहोस् हामी फटाफट ग्रेभी पनि बनाएर तयार पारौं। र ग्रेभी बनाउनलाई एउटा कराई बसाल्नु होला। त्यसमा 2 देखि 3 ठुलो चम्चा जति तेल राखेर अनि यसमा आधा चम्चा जीरा फुराउनु पर्ने हुन्छ। जीराको साथसाथै तपाईले यसमा 2 वटा तेजपत्ता पनि एड गरिदिनुस् र जीरा र तेजपत्ता पाकिसकेपछि अनि तपाईले यसमा एउटा ठुलो साइजको प्याजलाई मसिनो गरी काटेर एड गरिदिनु होला। प्याज साना छन् भने 2 वटा पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी हामीले यहाँनिर थोरै हरियो खोर्सानी पनि प्रयोग गरेका छौं र हरियो खोर्सानी छैन भने तपाईले सुक्खा खोर्सानी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले प्याज र खोर्सानीलाई लगातार चलाउँदै 3-4 मिनेट फ्राई गर्नुपर्ने हुन्छ। यो प्रोसेसमा हामीलाई 4-5 मिनेट समय लाग्छ। अनि प्याज हल्का आधा जति पाकिसकेपछि अनि हामी यसमा अदुवा लसुनको पेस्ट एड गरिदिन्छौं। अदुवा लसुन सुरुमै हाल्यो भने अदुवा लसुन डढ्छ, त्यसैले गर्दा प्याज आधा जति पाकिसकेपछि मात्रै हामी यसमा अदुवा लसुन एड गर्छौं र अदुवा लसुनलाई पनि 2 मिनेट जति हामीले यही प्याजसँग फेरि फ्राई गर्छौं। अदुवा लसुन पाकिसकेको छ। अब हामी यसमा टमाटर एड गर्दैछौं। टमाटर पनि ठुलो साइजको छ भने एउटा लिनु होला र साना साना छन् भने 2 वटा जति टमाटर प्रयोग गर्नु होला। टमाटरलाई मसिनो गरी काट्नु भयो भने एकदमै छिटो पाक्छ। अब हामी यो टमाटरमा 1.5 सानो चम्चा नुन प्रयोग गर्दैछौं। नुनले टमाटर गल्नमा एकदमै मद्दत गर्छ, त्यसैले नुन चाहिँ यतिखेर हालिदिनु होला। र तपाईले ध्यान दिनुपर्ने कुरा भनेको हामीले मटर बोइल गर्दाखेरि मटरमा पनि नुन हालेका छौं, त्यो चाहिँ ख्याल राख्नु होला। टमाटरबाट पानी निस्किन थालिसकेको छ। अब हामीले यसलाई छोपेर लगभग 4-5 मिनेट सानो आगोमा पकाउनु पर्ने हुन्छ। यसरी तपाईले सानो आगोमा 4-5 मिनेट टमाटरलाई पकाइसकेपछि टमाटर राम्रोसँगले गल्छ र हाम्रो ग्रेभी पनि एकदमै स्मुथ बन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ टमाटर लगभग गलिसकेको छ। यसलाई हामीले एकछिन अझै पकाउँछौं अनि त्यसपछि यसमा हामी सबै मसलाहरू एड गरिदिन्छौं। आज हामीले यहाँ आधा सानो चम्चा बेसार प्रयोग गरेका छौं। साथसाथै हामीले 1.5 सानो चम्चा धनियाको धुलो पाउडर पनि प्रयोग गरेका छौं। धनिया र जीरा मिसिएको छ भने तपाईले मिसिएको पाउडर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले आधा सानो चम्चा जीरा पाउडर र आधा सानो चम्चा खोर्सानीको धुलो पनि प्रयोग गरेका छौं। यदि खोर्सानीको धुलो तपाईलाई मन पर्दैन अथवा तपाईहरु पिरो खानुहुन्न भने खोर्सानी नहाली पनि बनाउन सकिन्छ। मसला हालिसकेपछि तपाईले यो मसलासँगै प्याज र टमाटरलाई फेरि 2-3 मिनेट पकाउनु पर्ने हुन्छ। आगोलाई चाहिँ मिडियममै राख्नु होला, नत्र भने मसला डढ्न सक्छ। अब तपाईले यसमा थोरै पानी एड गरिदिनुस्, लगभग 3-4 चम्चा जति पानी राखिदिनु होला। त्यसो गर्दा पानीमा मसला पनि पाक्छ र प्याज र टमाटर अझ राम्रोसँगले गल्छ। त्यसो गर्दा हाम्रो ग्रेभी एकदमै स्मुथ बन्छ।
अब हामी यो मसलालाई छोपेर सानो आगो बनाएर 4-5 मिनट अझै पाक्न दिन्छौँ र त्यही बीचमा आउनुहोस् हामी कुकर हेरौँ त। कुकर आफै ठन्डा भइसकेको छ। अब हामी यसको ढक्कन खोलेर यसमा भएको मटर र आलु हेर्छौँ। मटर र आलु राम्रोसँगले पाक्यो कि पाकेन। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यो एकदमै फ्यात्तै भएर पाकेको छैन, तर हामीले यसलाई थिचेर हेर्दाखेरि यो एकदमै नरम भइसकेको छ। अब यता यो मसला पनि हेर्नुहोस् त, मसलाबाट कस्तो राम्रोसँगले तेल छुटिन थालिसकेको छ। यानि कि हाम्रो मसला एकदमै रेडी भइसकेको छ। यो डढेको पनि छैन र प्याज र टमाटर पनि एकदम मजासँगले गलिसकेको छ। अघि भर्खरै हामीले उमालेर तयार पारेको आलु र मटरलाई पानीसँगै यो कराईमा एड गरिदिन्छौँ र यसलाई हामीले लगभग 10 मिनटसम्म अझै पकाउनु पर्ने हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको यो छोला चाहिँ ठन्डा भएपछि हल्का बाक्लो हुन्छ। त्यसैले गर्दा तपाईँले यसमा 1 गिलास जति पानी अझै थपिदिनु होला अनि त्यसपछि यसलाई एकपटक राम्रोसँगले चलाएर अनि छोपिदिनु होला र छोपेर तपाईँले सानो आगोमा यसलाई लगभग 10 मिनटसम्म पाक्न दिनु होला। त्यसो गर्दा स्वाद आलु र मटरको भित्रसम्म जान्छ र खान एकदम मजा आउँछ। तपाईले भिडियोमा हेर्नुहोस् त, यो छोला बनेर लगभग तयार भइसकेको छ। अब यसमा हामीले केही अन्तिम कुराहरू एड गर्न बाँकी छ, नत्र भने यो छोला पाकेर तयार भइसकेको छ। तपाईले यसलाई एकपटक राम्रोसँगले चलाइदिनु होला र यदि पानी अझै चाहिन्छ जस्तो लाग्यो भने थोरै पानी थप्नु होला। मैले आज यहाँबाट तेजपत्ता निकालेर फाल्दैछु किनकि छोलामा तेजपत्ता राम्रो देखिँदैन। अब हामी यसमा थोरै आधा चम्चा जति गरम मसला एड गर्दैछौँ र साथसाथै हामी यसमा थोरै धनियाको पत्ता पनि प्रयोग गर्दैछौँ। अब तपाईले यो गरम मसला र धनियाको पत्ता हालिसकेपछि यसलाई एकपटक राम्रोसँगले मिक्स गर्नुहोला। त्यसो गर्दा अझ राम्रो स्वाद बन्छ। अब तपाईले यो छोलालाई यत्तिकै चिउरा भुजासँग सर्भ गर्न सक्नुहुन्छ अथवा तपाईले यसलाई एउटा साइड डिशको रूपमा समोसासँग समोसा तरकारी अथवा पुरीसँग पुरी तरकारीको रूपमा पनि सर्भ गर्न सक्नुहुन्छ। अब आउनुहोस् हामी फटाफट चाटको प्लेट पनि बनाएर तयार पारौँ। आज मैले यहाँ एउटा मात्रै प्लेट प्रयोग गरेको छु, तर तपाईले घरमा बनाउँदै हुनुहुन्छ भने 4-5 वटा प्लेट चाहिँ लाइनअप गर्न सक्नुहुन्छ र तपाईले एकैचोटि 4-5 वटा प्लेट बनाएर पुरा परिवार खान सक्नुहुन्छ। चाटमा सबैभन्दा बढी छोला चाहिन्छ, त्यसैले गर्दा तपाईले यसमा अलिकति बढी नै छोला राख्नुपर्ने हुन्छ। अब हामी यसमा केही क्रन्ची कुरा राखेर यसलाई हामी क्रन्ची बनाउँछौँ र आज मैले पोटेटो चिप्स प्रयोग गरेको छु। यदि घरमा निम्की छ भने तपाईले निम्की पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले यहाँ थोरै मसिनो गरी काटेको प्याज पनि प्रयोग गरेका छौँ र साथसाथै हामीले थोरै दही पनि प्रयोग गरेका छौँ। दहीलाई राम्रोसँगले फिट्नु होला अनि त्यसपछि 1 देखि 2 चम्चासम्म दही प्रयोग गर्न सक्नुहुन्छ। साथै हामीले यहाँ थोरै ग्रिन चटनी पनि प्रयोग गरेका छौँ र ग्रिन चटनी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। साथै हामीले यहाँ थोरै ट्यामरिन चटनी यानि कि तित्रीको चटनी पनि प्रयोग गरेका छौँ र यो चटनी बनाउने लिङ्क पनि स्क्रिनमा आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो चाटमा हामीले थोरै भुजिया पनि प्रयोग गरेका छौँ। भुजियाले चाटमा एकदमै राम्रो स्वाद दिन्छ। भुजिया छैन भने तपाईले दालबुट पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले मसिनो गरी काटेर टमाटर पनि प्रयोग गरेका छौँ। टमाटरले कलरको साथसाथै स्वाद पनि बढाउँछ। त्यसैगरी तपाईले मसिनो गरी काटेर खोर्सानी पनि प्रयोग गर्न सक्नुहुन्छ। हरियो खोर्सानी मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अब हामीले यहाँ थोरै हरियो धनियाको पत्ता प्रयोग गरेका छौँ र साथसाथै हामीले यहाँ थोरै कागती पनि निचोरेका छौँ। चाटमा कागती नहाले त खान मजै आउँदैन, त्यसैले गर्दा यसमा थोरै कागतीको रस निचोरिदिनु होला अनि त्यसपछि अन्तिममा थोरै चाट मसला प्रयोग गर्दैछौँ र यदि तपाईहरुसँग चाट मसला छैन भने तपाईले जिरा र धनियालाई भुट्नु होला अनि त्यसपछि मसिनो हुने गरी पिसेर त्यसमा थोरै बिरे नुन एड गर्न सक्नुहुन्छ। लगभग चाट मसला जस्तै स्वाद आउँछ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो चाट बनेर तयार भइसकेको छ, तर तपाईले यसरी नै बनाउनु पर्छ भन्ने छैन। तपाईले यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यदि घरमा समोसा छ भने तपाईले समोसा राखेर समोसा चाट बनाउन सक्नुहुन्छ। त्यसैगरी पानीपुरी बनाउँदा नफुलेको पुरीहरू छन् भने तपाईले त्यो राखेर पनि चाट बनाउन सक्नुहुन्छ। तपाईहरुले थोरै आलु चप अथवा पकोडा पनि बनाउन सक्नुहुन्छ र आलु चप पकोडा राखेर पनि चाट बनाउन सकिन्छ। तपाईहरुलाई कसरी चाट बनाउन मन लाग्छ तपाईहरुले त्यसरी नै चाट बनाउनु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। मेरो त मुखमा पानी नै आइसक्यो, मैले चाहिँ खान सुरु गरिसके। मलाई पूरा आशा छ यो चाट खाएर तपाईको पूरा परिवारले तपाईको प्रशंसा गर्नेछन्। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अनि बेल आइकन पनि दबाइदिनु होला। त्यसो गर्दा कुनै पनि नयाँ भिडियो छुट्दैन।
हामी यस्तै नयाँ रेसिपी लिएर आउने गर्दछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।